Hello everyone, welcome back to Chautari Spoken English. In today's video, we are going to talk about past perfect continuous tense. यो past perfect tense लाई हामीले कुन सिनारियोमा युज गर्छौं त? यदि हामीलाई भूतकालको कुरा भन्नु छ टाइम ड्युरेसनको साथमा भनी हामीले यो टेन्स को प्रयोग गर्छौं। जस्तै हिजो म 3 घण्टादेखि यो काम गरिरहेको थिएँ अथवा हिजो पानी पर्दाखेरि म 3 घण्टादेखि प्रतीक्षालयमा उभिरहेको थिएँ। यस्ता सेन्टेन्सहरु बनाउनु पर्यो भने हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौं। आउनुहोस् यसको बारेमा विस्तृतमा जानौं। त्यो भन्दा पहिला म हजुरसँग रिक्वेस्ट गर्न चाहन्छु, यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। अब हेरौं पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई विस्तृतमा जानौं। अहिलेसम्म हामीले वर्तमान कालका 4 पार्ट्स पढ्यौं र पास्ट टेन्सका पनि हामीले 3टा सामान्य काल, सामान्य, अपूर्ण र पूर्ण भूतकाल पढिसक्यौं र अहिले हामी पढ्दै छौं पूर्ण अपूर्ण भूतकाल। यो हाम्रो बेसिक इंग्लिशको लेसन 14 हो। यो भन्दा पहिला हामीले 14 वटा भिडियोहरु अपलोड गरिसकेका छौं। यदि तपाईहरुले हेर्नु भएको छैन भने अवश्य हेर्नु होला। त्यो सबै हेरेपछि यो बुझ्न सजिलो हुन्छ। अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला, जसले तपाईले नयाँ भिडियोको नोटिफिकेसन पाउनु हुनेछ। अब हेरौं यो पास्ट पर्फेक्ट टेन्स, पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा अरु अगाडिको जानकारीहरु लियौं। कुन कन्डिसनमा हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स युज गर्छौं त? व्हेन वी युज पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, जहिले हामीलाई यो भन्न हुन्छ धेरै समय पहिलादेखि काम भइरहेको थियो र अहिले त्यतिखेर काम थियो र काम भइसक्यो। पहिला नै काम भइरहेको थियो अनि भइसक्यो भन्न पर्यो भने हामीले यो पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौं, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको। जस्तै हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा उसले वर्षौंदेखि गाइरहेको छ भनिएको थियो, यहाँ हामीले गाइरहेको थिए भनेर भनिन्छ। एक्जाम्पलहरु हेरेर सजिलैसँग बुझौं। द सिंगर had been singing for years. गायकले वर्षौंदेखि गाइरहेका थिए। यहाँ गाइरहेका छन् भएको भए यो प्रेजेन्ट हुन्थ्यो, थिए भएको हुनाले पास्ट टेन्स भयो। यसरी चाहिँ भनिएको छ गायकले वर्षौंदेखि गाइरहेका थिए। People had been obeying rules for ages. जनताले युगौंदेखि नियमहरु पालना गर्दै आएका थिए। जनताले युगौंदेखि नियम पालना गर्दै आएका थिए। He had been learning martial arts since 2018. उसले 2018 देखि मार्शल आर्ट सिक्दै आएको थियो। हुन सक्छ अहिले उसले सिक्दैनन्। यो हामीले पास्ट को कुरा गरिदै छ। उनले 2018 देखि सिक्दै आएका थिए, अहिले छोडिसके, धेरै दिन भयो हैन। यसरी चाहिँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स को प्रयोग गरिन्छ। र यहाँ भनिएको छ I had been working at the company for 5 years when I got the promotion. यहाँ चाहिँ दुईटा पार्टमा बनाइएको छ। मैले कम्पनीमा 5 वर्षदेखि काम गरिरहेको थिएँ जब मलाई पदोन्नति मिल्यो, प्रमोसन मिल्यो। यसरी चाहिँ हामीले दुईटा पार्टमा सेन्टेन्स बनाएको छ। यस्तो भन्न पर्यो भने पनि हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौं। अब यसका फर्मुलाहरु पनि हेरिहालौं। यसका फर्मुलाहरु सिम्पल जुन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको थियो त्यही नै फर्मुला हो र फरक भनेको हेल्पिङ वर्ब मात्रै फेरिएको छ। यदि तपाईले राम्रोसँग प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स पढ्नु भएको थियो भने यो पनि खासै अप्ठ्यारो तपाईलाई लाग्दैन। फरक भनेको हेल्पिङ वर्बको हो र त्यो चाहिँ यहाँ हामीले ह्याड को प्रयोग गरिएको छ र पहिला हामीले ह्याज र ह्याभ को प्रयोग गरिन्थ्यो अनि अरु सबै सेम छ। बीन को प्रयोग पनि पहिला हामीले गरिसकेको हो र VING अब्जेक्ट प्लस सिन्स फर अनि टाइम यो चाहिँ सबै हामीले पहिला पनि प्रयोग गरेको हो। र नेगेटिभमा हामीले नट थप्दिन्छौं। सब्जेक्ट र वर्ब को बीचमा हामीले नट थपेका छौं र इन्ट्रोगेटिभमा हामीले हेल्पिङ वर्बलाई पहिला राखेका हुन्छौं जसले यो इन्ट्रोगेटिभ बन्छ। अनि यसमा हामीले V4 युज गर्छौं सबैमा। VING भनेको V4 वर्ब को फोर्थ फर्म अथवा जसमा ING थपिएको हुन्छ, जस्तै गोइङ, कमिङ, रिडिङ, राइटिङ जस्ता ING फर्म हामीले यसमा युज गर्छौं। अब नेक्स्टमा हेरौं। नेक्स्टमा चाहिँ हामीले यसका हेल्पिङ वर्बको बारेमा हेरौं। यहाँ चाहिँ हामीले हेल्पिङ वर्ब एउटा मात्रै छ, त्यो हो ह्याड। चाहे जोसुकै नाउन होस्, ही, शी, इट, I, you, we, they अथवा अल नाउन, कुनै पनि नाउन होस्,
हामीले ह्याडकै प्रयोग गर्छौं। यो एउटा कुरा चाहिँ पास्ट टेन्समा सजिलो छ र यसमा हामीले बीन को प्रयोग पनि अल को साथमा गर्छौं। कुनै पनि होस् केही पनि होस् हामीले बीन चाहिँ हर सेन्टेन्समा लगाउनै पर्छ पास्ट परफेक्ट कन्टिन्युअस टेन्सको, चाहे त्यो पोजिटिभ होस्, नेगेटिभ होस्, इन्ट्रोगेटिभ होस् अथवा त्यसमा सिंगुलर प्लुरल कुनै पनि होस् हामीले बीनको प्रयोग गर्नुपर्छ। बीनको प्रयोग गरेनौं भने त्यो सेन्टेन्स हाम्रो कन्टिन्युअस टेन्समा कन्भर्ट हुन जान्छ। अब नेक्स्टमा हेरौं। नेक्स्टमा हामीले सिन्स र फर को बारेमा पनि बुझिहालौं। यो पनि हामीले प्रेजेन्ट टेन्समा बुझेकै हो। सिन्स को प्रयोग हामीले सधैं पोइन्ट अफ टाइम को लागि गर्छौं। जस्तै सिन्स 10 AM, सिन्स 10 AM, सिन्स सन्डे, सिन्स जनवरी, सिन्स 2019 etc। जहाँ चाहिँ हामीले एउटा निश्चित समय दिएका हुन्छौं त्यसमा हामीले सिन्स को प्रयोग गर्छौं। जसमा हामीले स्टार्टिङ पोइन्ट, डेट अथवा टाइम दिएका हुन्छौं त्यसमा पनि हामीले सिन्स कै प्रयोग गर्छौं। यही माथिकोलाई यसमा दुबारा बताइएको छ। अथवा यहाँ चाहिँ पोइन्ट अफ टाइम भनेको टाइमको एउटा निश्चित पोइन्ट दिएको छ त्यो ठाउँमा सिन्स छ। अनि फर को युज हामीले कहाँ गर्छौं भने ड्युरेसन अफ टाइम, जहाँ चाहिँ ड्युरेसन अवधि बताइएको छ। जस्तै यति दिन, 15 दिन, 20 दिन अथवा 1 महिना 2 महिना भन्ने ठाउँमा हामीले फर को प्रयोग गर्छौं। जस्तै एक्जाम्पलमा पनि तपाईले हेर्न सक्नुहुन्छ। 1 घण्टादेखि, 1 दिनदेखि, 1 हप्तादेखि, 1 वर्षदेखि, 14 वर्षदेखि अनि तपाईको सेन्चुरी, शताब्दीौंदेखि भन्न पर्यो भने हामीले फर को प्रयोग गर्छौं। अनि यो कन्डिसनमा पनि हामीले फर को प्रयोग गर्छौं। फर अ वाइल भने केही समय अघिबाट, फर अ लङ टाइम धेरै समय अघिबाट, फर इयर्स भनेको वर्षौंदेखि, फर डेकड्स भनेको दशकौंदेखि अथवा फर सेन्चुरीज भनेको शताब्दीौंदेखि। यसरी हामीले सिन्स र फर को प्रयोग गर्छौं। यो चाहिँ प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स कै नियम हो तपाईले पढ्नु भएको थियो भने यहाँ पनि त्यही नै नियम हो, यसमा केही फरक छैन। अब हामीले पोजिटिभ सेन्टेन्स बनाएर हेरिहालौं। यसका सेन्टेन्सहरु अलिकति लामा हुन्छन् तर यदि तपाईले प्रेजेन्ट टेन्स पढ्नु भएको छ भने तपाईलाई खासै अप्ठ्यारो लाग्दैन। पोजिटिभ सेन्टेन्स फर्मुला फेरिबाट रिपिट गरेको छ। सब्जेक्ट प्लस ह्याड बीन प्लस आईएनजी प्लस अब्जेक्ट प्लस सिन्स फर प्लस टाइम। पहिलो एक्जाम्पल हामीले हेरिहालौं। पहिलो एक्जाम्पलमा भनिएको छ ही ह्याड बीन वर्किङ देयर सिन्स 2010। उसले त्यहाँ 2010 देखि काम गरिरहेको थियो। 2010 देखि गरिरहेको थियो। 2 महिना 3 महिना पहिले छोड्दियो अथवा के भयो जे पनि भयो, तर यो भविष्य भूतकालको कुरा यहाँ गरिएको छ। आजको कुरा यहाँ गरिएको छैन। आजको भनेको भए उसले यहाँ धेरै दिनदेखि काम गरिरहेको छ भनेर भनिन्थ्यो। यहाँ छ को नै थियो को कुरा गरिएको छ, त्यही भएर चाहिँ यो पास्ट टेन्स भयो। र यहाँ ही भनेको तपाईको सब्जेक्ट भयो फर्मुलाको हिसाबले सबभन्दा पहिला। त्यसपछि हामीले ह्याड को प्रयोग गरियो, अनि त्यसपछि बीन को प्रयोग गरियो, त्यसपछि VING को प्रयोग गरियो। वर्किङ भनेको वर्क प्लस ING वर्किङ, अनि अब्जेक्ट भनेको यहाँ अब्जेक्ट छैन। ही ह्याड बीन वर्किङ देयर सिन्स 2010। यहाँ चाहिँ अब्जेक्ट हामीले देयर चाहिँ अब्जेक्ट हो। त्यहाँ भनेको त्यहाँ उसले काम गरिरहेको थियो। यसरी हामीले सेन्टेन्स बनाइयो। अनि सिन्स र फर मध्ये हामीले सिन्स युज गरियो अनि 2010 भनेर हामीले यहाँ लेखियो। अब नेक्स्ट एक्जाम्पल हेरौं। नेक्स्ट एक्जाम्पलमा भनेको छ I had been living in India since 2010। म 2010 देखि भारतमा बसिरहेको थिएँ भनेर भनिएको छ। यहाँ नेपाल आउनु भन्दा अघि म भारतमा बसिरहेको थिएँ, यो पुरानो कुरा हो, भूतकालको कुरा हो। नेक्स्टमा भनिएको छ द स्ट्याच्यु had been standing there for 50 years before protesters destroyed। प्रदर्शनकारीहरूद्वारा ध्वस्त हुनु अघि त्यो शालिग 50 वर्षदेखि त्यहाँ उभिरहेको थियो। यसमा चाहिँ दुईटा सेन्टेन्स हामीले जोडेर एउटा बनाएका छौं। द स्ट्याच्यु भनेको सब्जेक्ट भयो, ह्याड बीन भनेको पास्ट परफेक्ट कन्टिन्युअस टेन्सको हेल्पिङ वर्ब ह्याड र बीन, अनि स्ट्यान्डिङ भनेको V4, अनि देयर भनेको यहाँ अब्जेक्ट भयो, अनि फर 50 इयर्स भनेको टाइम भयो, अनि बिफोर प्रोटेस्टर्स डिस्ट्रोयड यो चाहिँ तपाईको सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। जसरी हामीले पास्ट परफेक्ट टेन्समा दुईटा जोडेर एउटा सेन्टेन्स बनाएका थियौं, यहाँ पनि हामीले दुईटा जोडेर एउटा सेन्टेन्स बनाएका छौं। प्रदर्शनकारीहरूद्वारा ध्वस्त हुनु अघि त्यो शालिग 50 वर्षदेखि त्यहाँ उभिरहेको थियो। यस्ता घटनाहरू हामीले नेपालमा धेरै देखेका थियौं। यहाँ नेक्स्टमा भनिएको छ मैले कम्पनीमा 5 वर्षदेखि काम गरिरहेको थिएँ जब मलाई पदोन्नति मिल्यो, प्रमोसन मिल्यो। I had been working at the company for 5 years when I got the promotion। यो when I got the promotion भन्ने सिम्पल पास्ट टेन्स भयो। यो सिम्पल पास्ट टेन्सको पार्ट हो र यतापट्टि चाहिँ I had been working
आई भनेको सब्जेक्ट, ह्याड बिन चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअसको हेल्पिङ वर्ब, वर्किङ V4 भयो, एट द कम्पनी भनेको अब्जेक्ट, फर भनेको सिन्स र फर मध्ये हामीले यहाँ फरको प्रयोग गरियो किनकि 5 इयर्स भनिएको छ, निश्चित पोइन्ट दिएको छैन, अवधि बताइएको छ, त्यही भएर हामीले फरको प्रयोग गरियो। अनि यहाँ चाहिँ फर इयर्स भनेर भनिएको छ, वर्षौँदेखि 5 वर्षदेखि मैले त्यो कम्पनीमा काम गरिरहेको थिएँ। अनि अर्को पार्टमा भनिएको छ व्हेन आई गट द प्रमोसन, जब मैले प्रमोसन पाएँ भनेर हामीले यसरी सेन्टेन्स बनाउन सक्छौँ। दुवै तरिकाले हामीले बनाउन सक्छौँ, आधा सिंगल सेन्टेन्स पनि र डबल सेन्टेन्स पनि, डबल कन्डिसनल सेन्टेन्स पनि हामीले बनाउन सक्छौँ। नेक्स्टमा भनिएको छ द थिएटर द्याट वाज डेमोलिस्ड ह्याड बिन डुइङ वेल सिन्स 2004, ध्वस्त गरिएको थिएटर 2004 देखि राम्रो चलिरहेको थियो। ध्वस्त गरिएको थिएटर 2004 देखि राम्रो चलिरहेको थियो भनेर हामीले भनिएको छ। एउटा कुनै थिएटर जसलाई हामीले ध्वस्त गरिदिइसक्यौँ त्यो 2004 देखि राम्रो चलिरहेको थियो, पास्टको कुरा गरिएको छ। र यसमा चाहिँ एउटा डिफरेन्स छ, यसमा हामीले सिम्पल पास्ट टेन्सलाई पहिला युज गरिएको छ, द थिएटर द्याट वाज डेमोलिस्ड, यो चाहिँ अर्डिनरी पास्ट टेन्स हो। डेमोलिस्ड भनेको अर्डिनरी, यो अर्डिनरी पनि होइन, यो चाहिँ तपाईँको पेसिभ भोइसमा यहाँ दिएको छ। पेसिभ भोइस हामीले पछि पढ्नेछौँ हैन। यहाँ चाहिँ सब्जेक्ट के छ त भन्दा यो नै सब्जेक्ट हो, द थिएटर द्याट वाज डेमोलिस्ड, यो एउटा यहाँ पे सब्जेक्ट हो। यो लङ यति लामो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा वर्डको सब्जेक्ट हो। त्यो ध्वस्त गरिएको थिएटर, यहाँ सब्जेक्ट के हो त भन्दा ध्वस्त गरिएको थिएटर, द थिएटर द्याट वाज डेमोलिस्ड, यो चाहिँ सब्जेक्ट हो। ह्याड बिन डुइङ वेल सिन्स 2004, 2004 देखि राम्रो चलिरहेको थियो, यो सब्जेक्ट भयो। द थिएटर द्याट वाज डेमोलिस्ड, यो सब्जेक्ट भयो। अनि त्यसपछि हामीले ह्याड बिनको प्रयोग गरियो। अनि डुइङ भनेको आइएनजी, डुको आइएनजी, अनि डुइङ वेल सिन्स 2004 भनेर हामीले यो बनायो। वेल चाहिँ यहाँ अब्जेक्ट छ, अनि सिन्स भनेर सिन्स र फरमा हामीले सिन्सको प्रयोग गरियो किनकि 2004 भनेर पोइन्ट अफ टाइम दिएको हुनाले। यसरी चाहिँ हामीले पोजिटिभका सेन्टेन्सहरू बनाइन्छ। यो अलिकति लामो अथवा अलिकति कन्फ्युजिङ लाग्न सक्छ, तर प्र्याक्टिसको कुरा हो, पटक पटक प्र्याक्टिस गरेपछि यो हामीले यसमा एकदमै सजिलोसँग सिक्छौँ र यो पनि कहिले न कहीँ प्रयोग हुन्छ। त्यही भएर हामीले बोल्नको लागि यो पनि सिक्दा राम्रो हुन्छ। र अहिले यसरी चाहिँ तपाईँले सिक्नुभयो भने एउटा प्रोफेसनल इङ्ग्लिस सिक्न बोल्न सक्ने हुनुहुन्छ। यहाँ भनिएको छ र यसमा ध्यान दिनुपर्ने कुरा भनेको ह्याड बिन नै थियो, अरू सबै तपाईँको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसकै एउटै हो। अब नेक्स्ट हामीले नेगेटिभ पनि हेरिहालौँ। नेगेटिभमा हामीले यहाँ नटको प्रयोग गरिएको छ, एउटा फरक भनेको नट हो, अरू चाहिँ सबै पोजिटिभकै फर्मुला यहाँ लगाइएको छ, नटको मात्रै फरक यहाँ छ। अब यसको इक्जाम्पलहरूबाट हामीले बुझिहालौँ। यहाँ मैले त्यही पुरानै सेन्टेन्सहरू युज गरिरहेको छु जसले चाहिँ हामीलाई बुझ्न एकदमै सजिलो हुन्छ। तपाईँले चाहिँ फरक फरक सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ही ह्याड नट बिन वर्किङ देयर सिन्स 2019, ही भनेको सब्जेक्ट, ह्याड बिन भनेको हेल्पिङ वर्ब भयो र नट चाहिँ हामीले नेगेटिभ बनाउनको लागि लगायो। ही ह्याड नट बिन वर्किङ देयर, वहाँ, वर्किङ भनेको VING, देयर सिन्स 2019, ऊ 2019 देखि त्यहाँ काम गरिरहेको थिएन। यस्तो सेन्टेन्स हामीले नेगेटिभमा बनाउन सक्छौँ। नेक्स्टमा भनिएको छ म 2019 देखि भारतमा बसिरहेको थिएन, नट मात्रै हामीले यहाँ जोडेका छौँ, अरू सब पोजिटिभकै सेन्टेन्स छ र यसरी हामीले थियोलाई थिएन बनाएको छ। म 2019 देखि भारतमा बसिरहेको थिएन। नेक्स्टमा हेरौँ। नेक्स्टमा भनिएको छ द फ्याक्ट्री ह्याड नट बिन रनिङ फर 5 इयर्स बिफोर प्रोटेस्टर्स डिस्ट्रोइड द्याट, प्रदर्शनकारीहरूद्वारा ध्वस्त हुनु अघि त्यो कारखाना 5 वर्षदेखि त्यहाँ चलिरहेको थिएन भन्नाले बन्द थियो त्यो कारखाना। प्रदर्शनकारीहरूद्वारा ध्वस्त हुनु अघि त्यो कारखाना 5 वर्षदेखि त्यहाँ चलिरहेको थिएन, बन्द थियो। यसमा चाहिँ हामीले द फ्याक्ट्री भनेको सब्जेक्ट, ह्याड नट बिन भनेको हेल्पिङ वर्ब प्लस नट, रनिङ भनेको V4 फर 5 इयर्स, यो एउटा पार्ट भयो र यो चाहिँ सेकेन्ड पार्ट हो। यो चाहिँ तपाईँको सिम्पल पास्ट टेन्सको पार्ट हो। बिफोर प्रोटेस्टर्स डिस्ट्रोइड द्याट, यो चाहिँ सिम्पल पास्ट टेन्सको पार्ट हो। यो सेन्टेन्स चाहिँ दुईटा सेन्टेन्स मिलेर बनेको छ। अब नेक्स्टमा हेरौँ। नेक्स्टमा भनेको छ आई ह्याड नट बिन वर्किङ एट द कम्पनी फर 5 इयर्स वेन कम्पनी स्टप्ड इट्स अपरेसन, जब कम्पनी बन्द भयो मैले कम्पनीमा 5 वर्षदेखि काम गरिरहेको थिएन भन्नाले मैले 5 वर्ष पहिले कम्पनी छोडिसकेको थिएँ। आई भनेको सब्जेक्ट, ह्याड नट बिन भनेको तपाईँको यहाँ नट प्लस हेल्पिङ वर्ब, वर्किङ भनेको V4 एट द कम्पनी भनेको अब्जेक्ट।
यति मात्रै भन्दा पनि हुन्छ। आई ह्याड नट बिन वर्किङ एट द कम्पनी, म कम्पनीमा काम गरिरहेको थिएन। कसैले तपाईँलाई क्वेसन पूछेको सोधेको छ भने तपाईँले यतिले मात्रै पनि जवाब दिन सक्नुहुन्छ। आई ह्याड नट बिन वर्किङ एट द कम्पनी फर 5 इयर्स, म 5 वर्षदेखि त्यो कम्पनीमा काम गरिरहेको थिएन। र नेक्स्ट पार्ट चाहिँ हामीले यहाँ जोडिएका छौँ कन्डिसनल सेन्टेन्स बनाउनको लागि। व्हेन कम्पनी स्टप्ड इट्स अपरेसन, जब कम्पनीले आफ्नो काम बन्द गर्यो त्यतिखेर म त्यहाँ काम गरिरहेको थिएन। यसरी चाहिँ हामीले सेन्टेन्स बनाइयो। नेक्स्टमा भनिएको छ द थिएटर द्याट वाज डिमोलिस्ड ह्याड नट बिन डुइङ वेल सिन्स 2019। यहाँ भनेको छ ध्वस्त गरिएको थिएटर 2019 देखि राम्रो चलिरहेको थिएन। पहिला हामीले राम्रो चलिरहेको थियो भनिएको थियो, यहाँ राम्रो चलिरहेको थिएन भनेर भनिएको छ। र यहाँ चाहिँ एउटा नटको प्रयोगले मात्रै यसलाई पोजिटिभबाट नेगेटिभमा कन्भर्ट गरिदिएको छ। र अब हेरौँ नेक्स्ट इन्ट्रोगेटिभ पनि हामीले हेरिहालौँ। इन्ट्रोगेटिभमा ध्यान दिनुपर्ने कुरा भनेको एउटा मात्रै हो। इन्ट्रोगेटिभमा हामीले हेल्पिङ वर्ब सधैँ पहिला युज गर्छौँ, अरू सबै पोजिटिभ सेन्टेन्सकै हुन्छ। सब्जेक्ट पनि हामीले पहिला युज गरिसकेको, बिन, बिफोर, अब्जेक्ट, सिन्स, फर यो सबै पहिला हामीले प्रयोग गरिसकेको। र अब इक्जाम्पलहरू हेरेर बुझिहालौँ। यहाँ भनिएको छ ह्याड ही बिन वर्किङ देयर सिन्स 2010, के ऊ 2010 देखि त्यहाँ काम गरिरहेको थियो भनेर हामीले सोधिएको छ। ह्याडलाई हामीले पहिला युज गरियो, ही सब्जेक्ट भयो, बिन हेल्पिङ वर्ब भयो, वर्किङ देयर सिन्स 2010 वर्किङ भनेको आइएनजी, देयर सिन्स फरमा हामीले सिन्स युज गरियो र 2010 पोइन्ट अफ टाइम हामीले यहाँ दिएको छ। के ऊ 2010 देखि त्यहाँ काम गरिरहेको थियो भनेर हामीले सोधियो। नेक्स्टमा हेरौँ। नेक्स्टमा भनिएको छ ह्याड सी बिन लिभिङ इन इन्डिया सिन्स 2010, के उनी 2010 देखि भारतमा बसिरहेकी थिइन् भनेर हामीले सोधिएको छ। ह्याड सी बिन लिभिङ इन इन्डिया सिन्स 2010, ह्याड हेल्पिङ वर्ब हामीले पहिला युज गरेको छ, सब्जेक्ट अनि बिन अनि लिभिङ भनेको बिफोर अनि इन इन्डिया भनेको अब्जेक्ट। यसरी चाहिँ हामीले सेन्टेन्स बनाइन्छ। नेक्स्टमा भनिएको छ ह्याड द स्ट्याच्यु बिन स्ट्यान्डिङ देयर फर 50 इयर्स बिफोर प्रोटेस्टर्स डिस्ट्रोइड, के प्रदर्शनकारीहरूद्वारा ध्वस्त हुनु अघि त्यो शालिग 50 वर्षदेखि त्यहाँ उभिरहेको थियो भनेर हामीले सोधिएको छ। यसरी हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। नेक्स्टमा भनिएको छ ह्याड आई बिन वर्किङ एट द कम्पनी फर 5 इयर्स वेन आई गट प्रमोसन, के म 5 वर्षदेखि काम गरिरहेको थिएँ जब मैले पदोन्नति पाएँ भनेर हामीले भनिएको छ, जब मलाई पदोन्नति मिल्यो भनेर भनिएको छ। नेक्स्टमा हेरौँ। नेक्स्टमा भनिएको छ ह्याड द थिएटर द्याट वाज डेमोलिस्ड बिन डुइङ वेल सिन्स 2004, के ध्वस्त गरिएको थिएटर 2004 देखि राम्रो चलिरहेको थियो भनेर हामीले यहाँ सोधिएको छ। यसरी चाहिँ हामीले पोजिटिभ सेन्टेन्सलाई इन्ट्रोगेटिभ सजिलैसँग बनाउन सक्छौँ हेल्पिङ वर्बलाई पहिलो ठाउँमा राखेर। अब हामीले केही WH क्वेसनहरू पनि हेरिहालौँ। WH क्वेसनको फर्मुलामा हामीले इन्ट्रोगेटिभकै फर्मुलामा हामीले WH लाई पहिलो स्थानमा राखेर WH सेन्टेन्स बनाउँछौँ। WH भनेको W र H अथवा बाट स्टार्ट हुने वर्डहरू जस्तै हाउ, वेन, हु भन्ने सेन्टेन्सहरू वर्डहरू हामीले प्रयोग गरिन्छ क्वेसन मार्क बनाउनको लागि। अब पहिलो इक्जाम्पल हेरौँ। यहाँ भनेको छ हाउ लङ ह्याड यु बिन स्लिपिङ, तिमी कहिलेदेखि सुतिरहेका थियौ। हाउ लङ कति समयदेखि, हाउ लङ ह्याड यु बिन स्लिपिङ कति समयदेखि तिमी सुतिरहेका थियौ भनेर हामीले यहाँ सोधिएको छ। यसरी चाहिँ तपाईँले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। नेक्स्टमा भनेको छ वाट ह्याड सी बिन डुइङ, सी बिन रिडिङ, तिनले के पढिरहेकी थिइन् भनेर सोधिएको छ। यहाँ चाहिँ यो सबै क्वेसन मार्कै छ। ह्याड यु बिन स्लिपिङ, के तिमी सुतिरहेका थियौ। ह्याड सी बिन रिडिङ, के उनी पढिरहेकी थिइन् भने यसमा हामीले WH वर्डलाई पहिला जोडिदिएका छौँ र यसरी WH सेन्टेन्स हामीले बनाएका छौँ। नेक्स्टमा हेरौँ हाउ ह्याड यु बिन रिडिङ द बुक विदाउट ग्लासेस फर सो लङ, चस्मा बिना तिमीले कसरी पढिरहेका थियौ त्यत्रो लामो समयदेखि। हाउ ह्याड यु बिन रिडिङ द बुक विदाउट ग्लासेस फर सो लङ भनेर हामीले भनिएको छ। नेक्स्ट इक्जाम्पलमा वाइ ह्याड यु बिन वर्किङ विदाउट PPE फर सो लङ, वाइ ह्याड यु बिन वर्किङ विदाउट PPE फर सो लङ, तिमीले त्यति लामो समयदेखि बिना PPE किन काम गरिरहेका थियौ भनेर सोधिएको छ। वाइ ह्याड यु बिन, सब्जेक्ट चाहिँ यहाँ यु छ र पहिला हामीले हेल्पिङ वर्ब र WH युज गरिएको छ, बिचमा बिन आएको छ अनि V4 यहाँ वर्किङ युज गरिएको छ। विदाउट PPE भनेको अब्जेक्ट भयो र सो लङ भएको हुनाले हामीले यहाँ फरको प्रयोग गरिएको छ। अब हामीले नेक्स्ट सेन्टेन्स हेरौँ। नेक्स्ट सेन्टेन्समा भनिएको छ हु ह्याड बिन स्विमिङ इन द पुल सिन्स द इभिनिङ, साँझबाट कसले
त्यहाँ पौडी खेलिरहेको थियो भनेर भनिएको छ। हु ह्याड बिन स्विमिङ, साँझदेखि कसले त्यहाँ पौडी खेलिरहेको थियो। हु ह्याड बिन स्विमिङ इन द पुल सिन्स द इभिनिङ। यसरी हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ। नेक्स्टमा भनिएको छ व्हिच कन्ट्री ह्याड बिन कन्डक्टिङ द टेस्ट फर 3 मन्थ, 3 महिनादेखि कुन देशले टेस्ट गरिरहेको थियो भनेर भनिएको छ। पास्ट टेन्सको कुरा गरिएको हुनाले यहाँ थियो भनिएको छ। अब तपाईको पालो हो धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने अनि तपाईँ छिट्टै अङ्ग्रेजी बोल्न सक्ने हुनुहुन्छ। मेहनतको कुनै सर्टकट छैन, त्यसैले मेहनत गर्दै जानुहोस्। छिटोभन्दा छिटो तपाईँहरू अङ्ग्रेजी बोल्न र पढ्न सक्ने हुनुहुन्छ। थ्याङ्क यू फर वाचिङ। प्लिज सब्सक्राइब माई च्यानल। बाई बाई।